नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाली जनता दक्षिणको छिमेकी सहिष्णु नभएको आवाज बारम्बार उठाउँदै आएका छन्। हुन पनि धेरै सीमा मिचिएकै छ। पछिल्लो पटक दार्चुलाको महाकाली नदी किनारमा बनिरहेका बाँधमा भारतले नेपाली भूमि मिचेको आवाज उठ्दै आएको छ। यो विषयमा चर्को रूपमा उठेपछि नेपाल सरकारले गरेको आग्रहपछि बाँध र सीमाबारे संयुक्त अध्ययन गर्न भारत सरकार सहमत भएको छ। यता केही साताको अन्तरालमा प्रतिनिधि सभाको बैठक बस्यो, तर प्रवृत्ति उही दोहोऱ्याइयो। दलहरूबीच आरोप प्रत्यारोपको श्रृङ्खलामा सोमबार पनि जारी रह्यो। कोरोनाको कहालीले नेपाललाई पनि लपेट्दै गर्दा सरकारले जेठ असारमा कोरोना संक्रमितको संख्या वृद्धि हुने अनुमान गरेको छ। यता कोरोना विरुद्धको खोपको थप डोज समयमा नै नआए नेपालमा कोरोनाको खोप अभियान नै प्रभावित हुने सम्भावना बढेको छ। यी समाचारहरू आज हामीसँग छन्। यो सँगै नेपाल र चीनको बैंकिङ क्षेत्रमा हुने टेक्नोलोजी समान हुँदा नेपालको एटीएम ह्याकिङमा चिनियाहरूको सक्रियता बढेको पनि रिपोर्ट देखाउनेछौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। महाकाली किनारमा भारतले बनाइरहेको बाँधको नेपाल र भारतका नापी अधिकारीहरूले स्थलगत अध्ययन गर्ने, यथार्थ चाँडै पत्ता लाग्ने परराष्ट्र मन्त्री गेवालीको भनाई। सरकारलाई दिएको समर्थन फिर्ता लिन माओवादी अझै अन्कनाउँदै सरकारको चर्को आलोचना पनि गर्न नछाड्ने माओवादी केन्द्रको शैली आफै आलोचित बन्दै। के हुन्छ यस पछाडिको संवैधानिक प्रश्न भन्ने चाहिँ केन्द्रमा दलहरूबीच बढेको विवादको असर प्रदेश सरकारमा देखिन थाल्यो। प्रधानमन्त्री ओली पक्षधर मुख्यमन्त्रीहरू सुरक्षित, कर्णाली प्रदेश सरकार ढल्ने निश्चित। वैचारिक हिसाबले कुनै पनि फरक नपरेको। जेठ र असार महिनामा संक्रमितको संख्या वृद्धि हुने स्वास्थ्य मन्त्री त्रिपाठीको अनुमान। नाकामा गरियो एन्टिजेन परीक्षण अनिवार्य। सोमबार मुलुकमा थपिए 266 संक्रमित। यसको एफिकेसी देखिएको अवस्था रहेको छ। र नेपाली बैंकिङ क्षेत्रको कमजोर सुरक्षा प्रणालीको फाइदा ह्याकरहरूले उठाउँदै नेपाल र चीनको समान प्रविधि भएको कारण पनि चिनिया ह्याकरहरू बढी सक्रिय। हामी निरन्तर न्यूजमा छौं। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले दार्चुलाको महाकाली नदी किनारमा भारतले बनाइरहेको तटबन्धको नेपाल र भारतका नापी अधिकारीहरूले स्थलगत अध्ययन गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा परराष्ट्र मन्त्री गेवालीले अप्रेल 12 मा नेपाल र भारतका दुवै देशका नापी टोलीले त्यहाँ स्थलगत अध्ययन गर्ने तय भएको जानकारी गराउनु भएको हो। गेवालीले दार्चुला स्थित महाकाली नदीको नेपाल भारत सीमामा भारतले बनाउँदै गरेको सुरक्षा पर्खाल निर्माण गर्दा दुई देशको सीमालाई समेत छोएर या त्यसलाई मिचेर पर्खाल बनाएको भन्ने जानकारी संसद र सञ्चार माध्यममा सार्वजनिक भएपछि सरकारले पुस 22 गते एउटा टोली बनाएर स्थलगत अध्ययन गरेको जानकारी दिनुभएको छ। त्यो अध्ययनबाट भारतीय पक्षबाट निर्माण भइरहेको सुरक्षा पर्खाल सम्बन्धमा स्पष्ट रूपमा नाप जाँच गरी वास्तविकता पत्ता लगाउन उपयुक्त हुने सुझाव दिए अनुसार नेपालले भारतसँग गम्भीरतापूर्वक कुराकानी गरेको मन्त्री गेवालीले बताउनुभयो। विभिन्न पत्राचारपछि यही अप्रेल 12 अर्थात् चैत्र 30 गते नेपाल र भारत दुवै देशका नापी टोलीहरू त्यही स्थानमा गई स्थलगत अध्ययन गर्ने सहमति भएको पनि उहाँले बताउनुभयो। पुगेर स्थलगत अध्ययन गर्ने र त्यहाँ त्यो पर्खाल ठिक ढङ्गले बनेको छ कि छैन, अन्तर्राष्ट्रिय सीमाको सही ढङ्गले त्यसलाई रेस्पेक्ट गरिएको छ कि छैन, त्यसको स्याङ्क्टिटीको कदर गरिएको छ कि छैन भन्ने बारेमा यसले तथ्य प्रमाणहरू अगाडि सार्नेछ। र नेपालले पहिले पनि हामीले भन्दै आएका छौँ आफ्नो अन्तर्राष्ट्रिय सीमाको सुरक्षा तदारुकताका साथ गर्नेछ।
त्यस्तै मन्त्री गेवालीले म्यानमार हिंसाप्रति नेपाल सरकारको गहिरो चिन्ता र चासो रहेको बताउनुभयो। शान्तिपूर्ण प्रदर्शनमा पनि धेरै नागरिकको ज्यान गएको आफूहरूले देखेको भन्दै मन्त्री गेवालीले त्यसविरुद्ध संयुक्त राष्ट्रसङ्घले पारित गरेको रिजोल्युसनमा समेत नेपालले समर्थन जनाएको बताउनुभयो। नेपालको विदेश नीतिको आधारभूत पक्ष मानवाधिकार र लोकतन्त्र भएको भन्दै उहाँले सरकारले जुनसुकै हिंसाको विरोध गर्ने बताउनुभयो। यो प्रस्ताव संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदले नेपाल समेत भएर पारित गरेको र नेपालको विदेश नीतिको एउटा फन्डामेन्टल पिलर लोकतन्त्र, मानवाधिकार र विश्व शान्ति रहेको हुनाले यस मामलामा नेपाल सदैव स्पष्ट रहेको विश्वास म यो सदन समक्ष जानकारी गराउन चाहन्छु। गेवालीले राष्ट्रपति विद्यादेवी भण्डारीको केही दिन पहिलेको बङ्गलादेश भ्रमणबारे पनि प्रतिनिधि सभालाई जानकारी गराउनुभयो। उहाँले राष्ट्रपतिको बङ्गलादेश भ्रमणका क्रममा भएका सहमतिबारे पनि जानकारी गराउनु भएको छ। लामो समयपछि बसेको प्रतिनिधि सभाको बैठकमा दलहरूबीच आरोप प्रत्यारोप सुरु भएको छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका सांसदहरूले बैठकमा प्रधानमन्त्री केपी ओलीको कडा आलोचना गर्दा नेकपा एमालेका सांसदहरूले विरोधका लागि मात्रै सरकारको विरोध भएको जवाफ दिएका छन्। बैठकको सुन्ने समयमा कांग्रेस सांसद भरत कुमार शाहले डीपीआर बिनै प्रधानमन्त्री ओलीले एकसाथ 165 वटा सडक शिलान्यास गरेकोमा आपत्ति जनाउनुभयो। कांग्रेसका अर्का सांसद भीमसेन दास प्रधानले सदनमा उपस्थित नभएर प्रधानमन्त्रीले बाहिर बोल्दै हिँड्नु गैर जिम्मेवार, अराजनीतिक र असंवैधानिक भएको बताउनुभयो। उहाँले सरकारमाथि उठेका प्रश्नमाथि संसदमा आएर बोल्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ। सांसद रङ्गमती शाहीले पनि सडक शिलान्यासमा आपत्ति जनाउँदै नौटङ्कीको संज्ञा दिनुभएको थियो। सांसद राजेन्द्र कुमार केसीले पनि योजनाको पहिचान नै नभएको सडकको शिलान्यास भएको भन्दै आपत्ति जनाउनुभयो। प्रधानमन्त्रीजीले 165 वटा रणनीतिक सडकको उद्घाटन गर्नुभएको छ, न त्यसको एलाइनमेन्ट भएको छ, न कुनै डीपीआर भएको छ, उद्घाटन गर्नुभएको छ। तर यस्तै उहाँलाई यति नै शिलान्यास गर्नुभएको छ, यदि शिलान्यासको यति नै रहर हो भने रेड बुक एकैचोटि शिलान्यास गर्दै भइहाल्यो, किन धेरै गर्नु पर्यो? तयारै नगर 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक भनेर बालुवाटारबाट स्विच थिचेर शिलान्यास गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, यो त नौटङ्की नै हो। सम्माननीय प्रधानमन्त्रीज्यूले 165 वटै संसदीय चुनाव क्षेत्रमा रणनीतिक सडकको शिलान्यास गर्नुभएको छ। हालसम्म पनि कतिपय क्षेत्रमा सडक योजनाको पहिचान भएको छैन, डीपीआर बनेको छैन, साइट क्लियरेन्स भएको छैन। यस्तो अवस्थामा कुन सडकको शिलान्यास गर्नुभएको हो कृपया प्रधानमन्त्रीजीले बताइदिनुहुन्छ कि भन्ने चाहिँ निवेदन गर्न चाहन्छु। बैठकमा नेकपा सांसद महेश बस्नेतले भने सरकारका राम्रा कामलाई छायामा पारेर विरोधीहरू सरकारको आलोचनामा तल्लीन भएकोमा आक्रोश पोख्नुभयो। उहाँले सरकार गठन भएदेखि पार्टी एकीकरणको किचलो झिकेर मिडिया मिसन चलाएर सरकार विरुद्ध घेराबन्दी गरेको आरोप लगाउनु भएको छ। संसद विघटन गरेर परिवर्तनको घोषणा गरे, निर्वाचनको घोषणा गरे, लोकतन्त्र सङ्कटमा परेर कराए, प्रतिगमन चिच्चाए, आन्दोलन गराए, मिसन मिडिया चलाए, वकिल नागरिक समाज उचाले, अदालत गुहारे, निर्वाचन आयोग धाए, माइतीघर मण्डलामा सूर्यको चिन्ह लगाए। सांसदहरूले सुन्ने समयमा मुलुकका विभिन्न भागमा भएका आगलागी, कोरोना संक्रमण, 10 गजा क्षेत्रमा निर्माण गरिएको बाँध लगायतका विषयमा सदन मार्फत सरकारको ध्यानाकर्षण गराएका थिए। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउताएपछि त्यसको असर केन्द्रदेखि प्रदेशसम्म देखिन थालेको छ। नेकपामा विभाजन आएपछि धरापमा परेका एमाले पक्षधर प्रदेश सरकार सुरक्षित बनेका छन्, तर माओवादी केन्द्रको नेतृत्वमा बनेको प्रदेश सरकारहरू भने धर्मराएका छन्। एक रिपोर्ट। पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षधरले प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर मुख्यमन्त्रीहरू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। प्रदेश 1 बागमती प्रदेश र लुम्बिनी प्रदेश सुरक्षित छ। गण्डकी प्रदेश सरकारमाथि कहिले चुनौती नै आएन। अझै पनि गण्डकी प्रदेश सरकारमा हाल माओवादी केन्द्र बन्न पुगेको दलका 4 मन्त्री टाउको लुकाएर बसिरहेका छन्। अझ प्रदेश 1 मा मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव
प्रस्ताव ल्याउने नेकपा माओवादी केन्द्रका सभासद टङ्क आङबुहाङ पार्टी परित्याग गर्दै एमालेमा प्रवेश गरे। एमालेले उनलाई प्रदेश 1 को सरकारको अर्थमन्त्री बनाएर पुरस्कार पनि दियो, तर पार्टीले कारबाही गरेपछि उनको सांसद पद चट हुँदा त्यहाँ पनि माओवादीले एक सदस्य गुमाएको छ। नेकपा एमाले र माओवादी केन्द्रको सैद्धान्तिक वैचारिक हिसाबले कुनै पनि फरक नपरेको हुनाले र अहिलेको पार्टीको यो फरकपन पनि अदालतले नै नेकपा एमाले र माओवादी केन्द्र बनाइदिएको भएको हुनाले गर्दाखेरि नै अब यो मैले चेन्ज गरेको हो। अब यो नाममा मात्रै फरक छ नेकपा एमाले माओवादी केन्द्र। तर कर्णाली प्रदेश सरकारमा आएको सङ्कटले त्यहाँ माओवादीको नेतृत्व सरकार नयाँ वर्ष टेक्दा विस्थापित हुने पक्का भएको छ। एमालेको 20, माओवादीको 13, नेपाली काङ्ग्रेसको 6 र राप्रपा 1 सदस्य रहेको कर्णाली प्रदेश सरकारमा ओलीले गतिलो खेल खेल्न सफल भए। माओवादीका प्रदेशसभा सदस्य धर्मराज जोशी एमालेमा प्रवेश गरे। उनलाई तत्काल माओवादी केन्द्रले कारबाही गरेपछि अब सरकार बनाउन एमालेसँग आवश्यक पर्ने 20 सिट काफी भएको छ। गत चैत 4 गते कर्णाली प्रदेश सरकार विरुद्ध एमालेले अविश्वासको प्रस्ताव गरेपछि वैशाख 4 गतेभित्र मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विश्वासको मत लिनुपर्नेछ, तर उनीसँग अब विश्वास जित्ने संख्या नपुग्ने निश्चित छ। यता लुम्बिनी प्रदेश सरकारमा पनि मुख्यमन्त्री शङ्कर पोखरेल सुरक्षित बनेका छन्। अविश्वासको प्रस्ताव आएपछि सङ्कटमा परेका पोखरेलको भाग्य झनै सुरक्षित बनेको छ। माओवादी केन्द्रका 4 प्रदेशसभा सदस्य एमालेमा प्रवेश गरेपछि त्यहाँ पनि गुमाउने माओवादी केन्द्र नै बनेको छ। सुदूरपश्चिम सरकारमाथि अहिलेसम्म सङ्कटको कुनै छाया नपरे पनि एमालेले त्यहाँ पनि त्रिलोचन भट्टलाई बाँकी पक्कै राख्दैन। उता सरकारमा जाने विषयमा जनता समाजवादी पार्टीभित्र विग्रह उत्पन्न देखिए हालसम्म सुरक्षित देखिएको प्रदेश 2 सरकार पनि सङ्कटमा पर्ने सम्भावना छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने चर्चा चलिरहँदा प्रदेश 1 सरकारका मुख्यमन्त्री शेरधन राई माथि अविश्वासको प्रस्ताव फिर्ता लिएको छ। एकातिर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र सरकारको आलोचनामा नेपाली शब्दकोशमा भएका सबै आलोचनात्मक शब्दहरू खर्चिरहेका छन्, तर सदनमा सरकारलाई समर्थन गरेको एउटा मात्रै पार्टी माओवादी नै हो। संसदको हिउँदे अधिवेशन सुरु भएको 30 दिन पूरा हुँदा पनि माओवादीले कुनै ठोस निर्णय भने लिन सकेको छैन। एक रिपोर्ट। सरकारलाई समर्थन गर्ने अथवा अर्को सरकार गठन गर्ने विषयमा नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी 2 भागमा विभाजन भए पनि माओवादी केन्द्रको भन्ने एउटै आवाज छ। अहिलेको सरकार प्रतिगमनकारी हो, प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। तर सडकमा सरकारको आलोचना गरिरहँदा सदनमा भने सरकारलाई दिएको समर्थन कायमै छ। माओवादीलाई समर्थन फिर्ता लिन एमालेकै नेताहरूले पनि चुनौती दिएका छन्। यो काम चलाउ होइन, त्यसो भए झिक्नु पर्यो। विश्वासको मत प्रधानमन्त्री केपी ओलीलाई कसले दिएको हो? हिजो फिर्ता लिनुहोस्, अर्को विषय सुरुवात हुन्छ होला नि त। बन्दी बनाएर हामी जान सक्दैनौँ। त्यसैले मेरो अनुरोध के हो भने आफै अड्काउने, आफै पड्काउने। यता माओवादी केन्द्रका नेताहरू भने दैनिक जसो बैठक बसेर कठोर निर्णय गर्ने प्रतिक्रिया दिन्छन्, तर संसदको बैठकमा कुनै ठोस निर्णय लिएको देखिँदैन। उल्टै प्रधानमन्त्रीले के गर्लान् भनेर पर्खिरहेको प्रश्न हुन्छ। सम्मानित सर्वोच्च अदालतले फाल्गुन 23 गतेको फैसलाबाट सरकारको प्रतिनिधित्व गरिरहेको पार्टी विभाजन गराएको छ र त्यो विभाजन गरेको 30 दिन भन्दाखेरि आज 23 गते ठ्याक्क 30 दिन पुग्यो भन्ने लाग्छ। 30 दिन पुगेको अवस्थामा यो संवैधानिक प्रावधान मिट नभएको अवस्थामा के हुन्छ यस पछाडिको संवैधानिक प्रश्न भन्ने चाहिँ जिज्ञासा राख्न चाहन्छु। सडकमा सरकार प्रतिगमन, सदनमा त्यही सरकारलाई समर्थन, यस्तो दुर्लभ राजनीतिक प्रहसन अहिले नेपालमा चलिरहेको छ। सरकारलाई दिएको समर्थन फिर्ता नलिने तर बाहिर सरकार विरुद्ध चर्का कुरा गर्ने माओवादी केन्द्रको शैलीले उसको द्वैत चरित्रलाई छर्लङ्ग पारेको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं।
प्रदेशका मुख्यमन्त्री शेरधन राई विरुद्धको दर्ता गरिएको अविश्वासको प्रस्ताव औपचारिक रूपमा फिर्ता लिएको छ। गत पौष 12 गते दर्ता गरिएको अविश्वासको प्रस्ताव पास हुने अवस्था नभएको र दर्ताका लागि चाहिने 1/4 गणपूरक संख्या समेत नभएकोले फिर्ता लिएको हो। तत्कालीन नेकपाका सांसद तथा नेकपा माओवादी केन्द्रको संसदीय दलका नेता इन्द्र आङ्बोले सोमबार विराटनगर स्थित प्रदेशसभाको बैठकमा प्रस्ताव औपचारिक रूपमा फिर्ता लिनु भएको छ। सर्वोच्च अदालतले नेकपालाई एमाले र माओवादी केन्द्रमा पुनर्स्थापित गरेपछि अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने 37जना सांसदहरूमध्ये नेकपा माओवादी केन्द्रका सांसदहरू मात्र अविश्वासको प्रस्तावको पक्षमा थिए। अविश्वासको प्रस्ताव फिर्ता भएपछि प्रदेशका मुख्यमन्त्री शेरधन राई नेतृत्वको सरकार सुरक्षित भएको छ। 93 सदस्यीय प्रदेशसभामा नेकपा एमालेका 51 जना सांसदहरू रहेका छन्। माओवादी केन्द्रका प्रदेशसभामा 15 जना सांसदहरू रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले जेठ र असारमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्यामा वृद्धि हुने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा उहाँले भारतमा बढिरहेको कोरोना संक्रमितको संख्याले सरकारलाई सचेत बनाएको समेत बताउनुभयो। अब बढ्ने कोरोना संक्रमण नियन्त्रणका लागि कोरोना संक्रमितको पहिचान, आइसोलेसनको व्यवस्था, अनिवार्य क्वारेन्टिनको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले कोभिड-19 संक्रमणको महामारी अन्त्य नहुन्जेल मास्क लगाउन, भौतिक दूरी कायम गर्न र साबुन पानीले हात धुन लगायतका स्वास्थ्य मापदण्ड पूरा गर्ने कार्य कायमै राख्न आह्वान पनि गर्नुभएको छ। मन्त्री त्रिपाठीले संक्रमण रोकथामका लागि नीतिगत र कानुनी व्यवस्था यथार्थ रूपमा अवलम्बन गरिएको बताउनुभयो। आगामी असार मसान्तसम्ममा 60 लाख भन्दा बढी जनतालाई खोप प्रदान गरिसक्ने योजना रहेको मन्त्री त्रिपाठीले जानकारी दिनुभयो। अरूको सक्रियता आवश्यक थियो। त्यसै कारण नेपाल सरकारले माननीय प्रधानमन्त्रीको नेतृत्वमा उच्च स्तरीय संयन्त्र गठन गरी परिचालन गर्थ्यो। यसका अतिरिक्त 76 चैत्र 16 गते सङ्घ, प्रदेश, जिल्ला र स्थानीय तहमा कोरोना क्राइसिस म्यानेजमेन्ट केन्द्र CCMC स्थापना गरी बहुक्षेत्रीय गतिविधिहरूलाई समन्वय र सञ्चालन गर्ने कार्य गरेको छ। खोप खरिद र प्राप्तिका लागि सरकारले विभिन्न प्रयास गरिरहेको बताउँदै उहाँले भारतबाट 10 लाख र चीनबाट 8 लाख डोज खोप प्राप्त गरिसकेको बताउनुभयो। कोरोना भाइरसको संक्रमण पुनः बढ्दै गएपछि काठमाडौँ प्रवेश गर्न अनिवार्य एन्टिजेन परीक्षण गर्नुपर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सोमबार बसेको कोभिड-19 सङ्कट व्यवस्थापन समितिको बैठकले उपत्यका प्रवेश गर्न अब अनिवार्य परीक्षण गर्ने निर्णय गरेको हो। उपत्यका प्रवेश गर्ने नाकाहरूमा सम्बन्धित नगरपालिकाले स्वास्थ्य जाँच र एन्टिजेन परीक्षण गर्न हेल्थ डेस्कको व्यवस्थापन मिलाउने र सम्पर्क व्यक्ति तोक्नुपर्ने व्यवस्था गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। बैठकले उपत्यका प्रवेश गर्ने नाकामा एन्टिजेन परीक्षणका लागि व्यवस्था गरिएको र शंका लागेमा PCR टेस्टको स्वाब संकलन गरी पठाउन समेत समितिले निर्देशन दिएको छ। यस्तै नगरपालिकाहरूलाई आफ्नो नगरपालिकाभित्र एक-एकवटा आइसोलेसन क्वारेन्टिनको व्यवस्थापन गर्न अनुरोध गरेको पराजुलीले जानकारी दिनुभयो। हरेक नगरपालिकाले अब एउटा आइसोलेसन केन्द्र र क्वारेन्टाइनको व्यवस्था गर्ने र संक्रमित व्यक्तिहरूलाई चाहिँ अब त्यस्तो देखिएमा तुरुन्त रिफर गर्ने भन्ने कुराहरू पनि भाव छ। अनि स्वास्थ्य मापदण्डहरू पूर्ण पालना गराउने र भिडभाड हुने कार्यक्रमहरू नगर्ने भन्ने भएको छ। र अब नगरी नहुने त्यस्तो कार्यक्रम पर्यो भने स्वास्थ्य प्रोटोकल पालना गरेर अनिवार्य रूपमा मास्क लगाएर चाहिँ भौतिक दूरी कायम गरेर चाहिँ कार्यक्रमहरू गर्ने भन्ने कुराहरू भएको छ। त्यस्तै कोरोना फैलन नदिन जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, विद्यालयमा मास्क र सेनिटाइजरको व्यवस्था अनिवार्य गर्ने निर्णय पनि समितिले गरेको छ। त्यस्तै सार्वजनिक कार्यक्रम पनि सम्बन्धित निकायको अनुमति बेगर गर्न नपाइने निर्णय समेत समितिले गरेको छ। नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। सोमबार थप 266 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,78,210 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 3036 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। पछिल्लो समय 102 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,73,342 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। हाल नेपालमा 1832 जना आइसोलेसनमा र 64 जना
क्वारेन्टिनमा छन्। हालसम्म 22,89,824वटा PCR परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोध गर्दै एमालेको खनाल नेपाल पक्ष विद्यार्थी संगठन अनेरा सोब्यूले आयल निगम घेराउ गरेको छ। विद्यार्थीहरूले बबरमहल स्थित नेपाल आयल निगमको कार्यालय अगाडि प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले मूल्यवृद्धि फिर्ता लिन माग गरेका छन्। अनेरा सोब्यूले मूल्यवृद्धि फिर्ता लिन माग गर्दै निगममा ज्ञापन पत्र समेत बुझाएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिले आम सर्वसाधारणको ढाड सेकिएको भन्दै तत्काल मूल्यवृद्धि फिर्ता लिन माग गरिएको र फिर्ता नभए कडा आन्दोलन गर्ने चेतावनी अनेरा सोब्यूले दिएको छ। पेट्रोलियम पदार्थको माग गरिएको मूल्यवृद्धिका कारण आम उपभोक्ता, विद्यार्थी तथा श्रमजीवी वर्गमाथि पर्न गएको असरप्रति जिम्मेवार बन्न र बढाइएको मूल्य खारेज गर्न सरकारसँग जोरदार माग गर्दछौँ। आयल निगमसँग पनि जोरदार माग गर्दछौँ। उपभोक्ताको ठुलोसँग जोडिएको यति संवेदनशील विषयमा व्यवस्था नहुने र तुरुन्तै कार्यान्वयन गरिने अपेक्षा हाम्रो छ। आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएकाले नेपालमा पनि मूल्य बढेको र विद्यार्थीको मागका बारेमा छलफल गर्ने आश्वासन दिनुभएको छ। हामीले जम्मा 1पल्ट 25 रुपियाँ मात्रै बढाएको छौँ। एलपिजी ग्यासलाई चाहिँ सकेसम्म हामी नचलाउने पक्षमा चलायौँ भने पनि सानो हिसाबमा सबै सकिएन भने त धान्नै सकिएन भने त के गर्ने भनौँ न, होइन, त्यो पक्षमा छौँ। त्यसैले निगम चाहिँ एलपिजी ग्यासको संवेदनशील छ भनेर यहाँले बुझिदिनु होला। अब जसले जति भन्न सक्छ गर्न सक्छ, आफ्नो अथोरिटीको मात्रै चिज हामीले गर्न सक्छौँ। नेपाल आयल निगमले आइतबार रातिदेखि लागू हुने गरी पुनः पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। निगमले पेट्रोल, डिजेल र मट्टीतेलको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 2 रुपियाँले वृद्धि गरेको छ। नयाँ मूल्य अनुसार पेट्रोलको खुद्रा बिक्री मूल्य 120 र डिजेलको तथा मट्टीतेलको 103 रुपियाँ पुगेको छ। पछिल्लो समय नेपालमा ह्याकरहरूले एटीएम सिस्टम ह्याक गरेर बैंक खाताबाट रकम निकाल्ने प्रवृत्ति बढेको छ। नेपाली बैंकिङ क्षेत्रको सुरक्षा प्रणाली सधैँ कमजोर रहेको छ र यो कमजोर व्यवस्थापन कुनै अन्य कारणले नभई चीनसँगको समान टेक्नोलोजीको साझेदारीले गर्दा भएको हो। बहुसंख्यक एटीएमहरू चीनबाट आयातित छन्। यही कारणले ह्याकरहरूले सजिलैसँग डेटामा पहुँच राख्छन् र पैसा चोरी गर्छन्। एक रिपोर्ट। ह्याकरहरूले 2 अगस्त 2019 मा एकै दिनमा 68 एटीएम बुथहरू ह्याक गर्न सफल भएका थिए र 1,90,00,000 जतिको रकम चोरिएको थियो। राष्ट्र बैंकका सहप्रवक्ता नारायण प्रसाद पौडेलका अनुसार सम्पूर्ण सेवाग्राहीले बैंकले दिएको पिनकोड कसैलाई पनि दिनु हुँदैन र शंकास्पद व्यक्ति लागेमा तुरुन्तै पिनकोड परिवर्तन गरेर पूर्ण सावधानी अपनाउनुपर्छ। विद्युतीय जुन एटीएम कार्डहरू को विषयवस्तु छ, यसमा चाहिँ प्रयोगकर्ताहरू सावधान हुनुपर्ने 2-3 वटा पोइन्टहरू म देख्छु। जस्तो उहाँहरूले 1 नम्बरमा चाहिँ उहाँहरूले आफ्नो कार्ड र आफ्नो पिन अरू कसैलाई सेयर गर्नु भएन। कहिलेकाहीँ बाध्यता हुन्छ घरकै परिवारका अन्य सदस्यलाई, जान त बाबु यति पैसा यो कार्ड दिएर यति पैसा निकालेर लिएर पिन यो हो भनेर पठाउनु पर्ने बाध्यता पनि हुनसक्छ अशक्त हुँदाखेरिका केसहरूमा। त्यस्तो हुँदाखेरि पनि उहाँहरूले त्यो पिन चाहिँ तुरुन्तै चेन्ज गर्नुपर्छ। डिजिटल गतिविधि र डिजिटल फुटप्रिन्टकै कारणले नेपालमा साइबर अपराधलाई निम्ति आएको हो। विभिन्न विद्युतीय माध्यमहरूमा सजिलो र दोहोरिएको पासवर्डको प्रयोग गर्नाले पनि ह्याकरहरूलाई सजिलो भएको छ। अन्य कारकहरूमा भने पाइरेटेड सफ्टवेयरको प्रयोग र जनचेतनाको कमजोरीले पनि एटीएम ह्याक हुने गरेको छ। एटीएममा पैसा निकाल्न जाँदा पनि उत्तिकै ध्यान दिनुपर्ने नेपाल राष्ट्र बैंकका सहप्रवक्ता नारायण प्रसाद पौडेलले बताउनुभयो। ह्याकरहरूले एटीएम कार्ड हाल्ने स्थानमा क्यामेरा र ट्र्याकर जडान गर्ने र मानिसहरूले पिनकोड पत्ता लगाउने पनि उहाँले बताउनुभयो। कुनै पनि एटीएम प्रयोगकर्ताहरूले आफ्नो जुन एटीएम कार्ड इन्सर्ट गर्ने ठाउँ हो, छिराउने ठाउँ हो जुन एटीएम मेसिनको, त्यहाँनिर केही नयाँ नौलो अनौठो चिजहरू देख्यो भने त्यहाँ सावधान हुनु पर्यो र एटीएम मेसिनमा छिरिसकेपछि जुन पिन उपभोक्ताहरूले त्यहाँ हाल्नुपर्छ एटीएम मेसिनमा, त्यो हाल्दाखेरि आफ्नो शरीरले छोपेर सकेसम्म छोपेर
इभन ब्याङ्कको क्यामेराले पनि नदेख्ने गरेर उहाँहरूले त्यो पिन हाल्नुभयो भने अझै सुरक्षित हुन्छ। प्रहरीका अनुसार ह्याकरहरूले जहिले पनि विश्वभरिको कमजोरी सुरक्षा प्रणाली भएका देशहरू खोजिरहेका हुन्छन्। यही कारणले गर्दा केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले भविष्यमा यस्ता प्रकारका घटनाहरू हुन नदिन इलेक्ट्रोनिक भुक्तान गेटवे प्रणालीलाई कडा पार्नुपर्छ। प्रविधिको समानताका कारण चीनका मानिसहरू एटीएम ह्याकिङमा बढी रूपमा संलग्न हुने गरेको प्रहरी परीक्षक रमेश कुमार बस्नेतको भनाइ छ। इन्भेस्टिगेसनमा अस्ति पनि किङ्सवेको एरियामा भएकोमा चाइनिज पक्राउ परेको अवस्था छ। पहिले पनि 1-2 इस्युमा घटनामा चाइनिजहरू पक्राउ परेको छ। ह्याकिङ अपराधमा नेपालको कानुन अनुसार 5 वर्ष जेल सजाय हुने र बैंकिङ कसुर अन्तर्गत पनि सजाय हुने व्यवस्था छ। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ विवेक कोइरालाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। विश्व स्वास्थ्य संगठनले अक्सफोर्ड एस्ट्राजेनेकाको खोप लगाएकालाई पहिलो मात्रा लगाएको 8 देखि 12 हप्ताभित्र दोस्रो मात्रा लगाउनु पर्ने सुझाव दिएको छ। नेपालमा उक्त खोपको पहिलो मात्रा लिएकाहरूको 12 हप्ता कटिसकेको छ। सरकारले वैशाख 7 गतेदेखि 11 गतेसम्म दोस्रो मात्रा खोप दिने तयारी गरेको छ। तर सरकारसँग पर्याप्त खोप मौजात छैन। एक रिपोर्ट। गत माघ 14 गते फ्रन्टलाइनरहरूलाई खोप दिएको थियो। पहिलो मात्रा लिइसकेका फ्रन्टलाइनरहरूले अब दोस्रो मात्रा कहिले पाउँछन् त प्रश्न गरिरहेका छन्। यति बेला हामी स्वास्थ्य सेवा विभागको यो केन्द्रीय खोप भण्डारण शाखामा छ। सबैभन्दा बढी खोप भण्डारण हुने ठाउँ पनि यही हो। आज हामीले यहाँनिर कति खोप राखिएको छ, कति छ र सरकारले अब दोस्रो मात्रा कहिलेबाट दिन सक्छ र सरकारसँग पर्याप्त मात्रामा खोप छ कि छैन, यो बारेमा सत्य तथ्य खोजी गर्नेछौँ। खोप अभियान सुरु गर्दा जुन उत्साहका साथ सुरु गरिएको थियो, अहिले खोप अभाव हुँदै गएपछि खोप अभियान प्रभावित हुने देखिएको छ। हाल सरकारसँग कोभिसिल्ड खोप 5 लाख डोज मात्रै बाँकी छ। भ्याक्सिन उपलब्ध हुन्छ भनेर हाम्रो कार्ययोजना त्यसै अनुसार बन्यो। त्यस्तै भारत सरकारबाट 10 लाख हामीलाई प्राप्त भयो अनुदान स्वरूप, सहयोग स्वरूप। त्यसपछि 20 लाख हामीले नेपाल सरकारले खरिद गर्न भनेर सम्झौता गर्यौं। 10 लाख प्राप्त भई यसलाई हामीले लगाइ पनि सक्यौं। बाँकी 10 लाख भारत सरकारले जुन समयमा सेरम इन्स्टिच्युटले उपलब्ध गराउँछु भनेको, त्यो विभिन्न कारणले गर्दाखेरि त्यो खोपलाई अन्यत्र पनि उहाँहरूले उपलब्ध गराउनु पर्ने, विश्वभर नै उपलब्ध गराउनु पर्ने हुनाले उहाँले समय निश्चित गरेर पत्र पठाउन नसकेको कारणले गर्दाखेरि ढिलो भयो हो। तर यो निश्चित छ, हामीलाई उपलब्ध हुन्छ। पहिलो चरणमा 4,39,000 फ्रन्टलाइनरलाई खोप दिएको थियो। उनीहरू दोस्रो मात्रा कुरेर बसिरहेका छन्। जोखिम समूहलाई नै खोप दिने प्राथमिकतामा पार्नुपर्ने र समयमै दोस्रो मात्रा पनि दिनुपर्ने पहिलो मात्रा खोप लिइसकेका चिकित्सकहरू बताउँछन्। खोपको प्रभावकारितामा अहिलेसम्म भएका अध्ययनहरूलाई हेर्ने भने चाहिँ 12 हप्तामा खोप लगाउँदाखेरि 4 देखि 6 हप्तामा लगाएको भन्दा राम्रो 82% भनौँ न 54%बाट 82%सम्म यसको इफिकेसी देखिएको अवस्था रहेको छ। तर यही भन्दै गर्दाखेरि हाम्रो जस्तो विकासोन्मुख देशमा हामीले मुख्य गरेर त्यो समुदाय जुन वर्ग छ, जो चाहिँ सिकिस्त हुन्छ, जो चाहिँ एकदम धेरै मृत्यु दर देखिएको छ, हाम्रो जति पनि पछिल्लो 1 वर्षको डेटा छ त्यसलाई हेर्ने भने चिकित्सित हुन सक्ने जुन समुदाय छ, हामीले त्यो समुदाय टार्गेट गरेर खोप लगाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। खोपको पहिलो मात्रा अक्सफोर्ड एस्ट्राजेनेकाको कोभिसिल्ड दिएकालाई दोस्रो मात्रा पनि यही खोप दिनुपर्छ। हाल बाँकी खोपले पहिलो मात्रा लिएका 4,39,000 फ्रन्टलाइनरलाई दोस्रो मात्रा दिन पुग्छ। त्यसपछि खोप उपलब्ध भएन भने अन्यलाई मापदण्ड अनुसार 12 हप्ताभित्र खोपको दोस्रो मात्रा उपलब्ध गराउन सक्ने छैन। त्यसले जटिल समस्या निम्तन सक्छ र खोप अभियान प्रभावित हुन सक्ने विज्ञ बताउँछन्। 16 लाख भन्दा बढीले पहिलो मात्राको खोप लगाइसक्दा सरकारसँग स्टोरमा त्यति नै मात्रामा खोप हुनुपर्ने हो। तर अहिले त्यति खोप छैन र यसले गर्दाखेरि खोप अभियान र दोस्रो चरणको दोस्रो मात्रा लिन कुरिरहेकाहरूलाई खोप नपुग्ने हो कि भन्ने शंका पनि उब्जिएको छ। सरकारले कोभिसिल्ड खोप उत्पादक कम्पनी सिरम इन्स्टिट्युट अफ इन्डियालाई 20 लाख डोज खोपका लागि 80% रकम भुक्तानी गरेको थियो। तर सेरमले अहिलेसम्म 10 लाख डोज मात्र पठाएको छ। बाँकी 10 लाख डोज कहिले आउने अन्योलमै छ।
सरकारसँग अहिले पर्याप्त खोप छैन। कोरोनाको दोस्रो लहर बढ्दै गइरहेको छ, तर जोखिममा परेका समूहलाई दिनको लागि दोस्रो मात्रा दिनको लागि पनि सरकारसँग पुग्ने जति खोप छैन। त्यसैले पनि सरकारले अब खोप जुटाउनतर्फ पनि लाग्न आवश्यक छ। क्यामेरामा विनोद बजगाईका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्युज। साताको दोस्रो दिन सोमबार शेयर बजार नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। सोमबार 1.13 अङ्कले बढेर नेप्से 2658.78 बिन्दुमा पुगेको हो। आइतबारको तुलनामा सोमबारको कारोबार रकममा भने सामान्य गिरावट आएको छ। आइतबार 25.71 अङ्कले बढेर 2657.61 बिन्दुमा पुगेर नयाँ रेकर्ड कायम गरेको बजार सोमबार 2658.78 बिन्दुमा पुगेको छ। सोमबार 4वटा कम्पनीको सर्किट लेभलमा कारोबार भएको छ। वामी माइक्रो फाइनान्स वित्तीय संस्था, एनआइसी एसिया लघुवृत्त वित्तीय संस्था, राधि जलविद्युत कम्पनी र सानिमा जनरल इन्सुरेन्स लिमिटेडको मूल्यमा 9% भन्दा माथिको वृद्धि भएको छ। सोमबार स्वाभिमान लघुवृत्त वित्तीय संस्था, गुर्खाज फाइनान्स, श्री इन्भेस्टमेन्ट फाइनान्स कम्पनी र सप्तकोशी विकास बैंकका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। सोमबार 7 अर्ब 29 करोड 67 लाख रुपैयाँको कारोबार भएको छ। कुल 212 कम्पनीका 73,598 कारोबारबाट 1 करोड 58,53,993 किता शेयर किनबेच भएको छ। सोमबार नेपाल इन्फ्रास्ट्रक्चर बैंक, हिमालयन जनरल इन्सुरेन्स, अप्पर तामाकोशी, आइएमई जनरल इन्सुरेन्स र नेपाल दूरसञ्चार कम्पनीको सबैभन्दा बढी कारोबार भएको छ। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले आफैले उद्घाटन गरेको जुत्ता चप्पल व्यापार मेला बन्द गराएका छन्। स्वदेशी उत्पादनको प्रवर्धनको नारा सहित विराटनगरमा आयोजना गरिएको विराट जुत्ता चप्पल व्यापार मेलाले अनुमति नलिएको र कोरोना संक्रमण फैलाउने भन्दै विराटनगर महानगरपालिकाले बन्द गराएको छ। मेलामा 20 देखि 50% सस्तोमा नेपाली जुत्ता चप्पलहरू किन्न पाइने सो मेला बन्द गरिएपछि उपभोक्ताहरू आक्रोशित भएका छन्। यदि छुट भएर जनताले सेवा पाइरहेको छ भने त्यो बन्द गर्नु त निश्चय नै राम्रो कुरा होइन। स्वदेशी जुत्ता चप्पलहरूको बजार प्रबन्धन र उपभोक्तालाई नेपाली जुत्ता प्रति आकर्षण बढाउन मेला आयोजना गरिएकोमा अनाहक र अनायास मेला बन्द गरिएको फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण प्रसाद फुयालले जानकारी दिनुभयो। यहाँ कुनै पनि स्वदेशी ब्रान्डका जुत्ता चप्पलहरू लगभग 20% भन्दा बढी छैनन्। विदेशी जुत्ता चप्पलले यहाँको बजार ओगटिरहेको अवस्थामा यहाँभित्र स्वदेशी उत्पादनलाई प्रवेश गराउनु पर्दछ र यस क्षेत्रमा बसोबास गर्ने आम उपभोक्ताहरूलाई स्वदेशी वस्तु प्रयोग गर्ने बानी बसाल्नुपर्छ भनेर हामी यहाँ आएका छौँ। चैत्र 5 गतेदेखि वैशाख 5 गतेसम्म 1 महिना मेला लगाउने गरी सुरु गरिएको सो मेलाको उद्घाटन मेयर भीम पराजुलीले गर्नुभएको थियो। दैनिक करिब 1000 उपभोक्ताहरूले अवलोकन गर्दै आएको सो मेलामा चैत्र 22 गतेसम्म करिब 1 करोड रुपैयाँ बराबरको कारोबार भएको आयोजक फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपालले जनाएको छ। विगत 5 वर्षदेखि आयोजना गरिँदै आएको सो व्यापार मेलामा 12वटा नेपाली जुत्ता कम्पनीका 60वटा स्टलहरू राखिएका छन्। अब स्पोर्ट्स न्यूज। पाँचौं संस्करणको आरबीबी एनबी राष्ट्रिय महिला तथा पुरुष क्लब लीग भलिबल च्याम्पियनशिपको पुरुषतर्फ हेल्प नेपालले लगातार चौथो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सोमबार भएको खेलमा नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै हेल्प नेपालले चौथो जित निकालेको हो। हेल्प नेपालले पुलिसमाथि 25-22, 25-16 र 25-20 को सेटमा जित निकालेको छ। जितसँगै हेल्प नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। हेल्प नेपालले 4 खेलबाट 12 अङ्क जोडेको छ। प्रतियोगितामा पुरुषतर्फ 7 टिम र महिलातर्फ 6 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष 2 टिमले उपाधिका लागि खेल्नेछन्।
भैरवामा जारी बलियो नेपाल T20 अन्डर-16 लुम्बिनी प्रदेश स्तरीय क्रिकेट प्रतियोगितामा सोमबारको खेलमा दाङ र बाँकी विजयी भएका छन्। दाङले बर्दियालाई 6 विकेट र बाँकेले पाल्पालाई 4 विकेटले पराजित गर्दै जित निकालेका हुन्। सिद्धार्थ रङ्गशालामा टस हारेर ब्याटिङको निम्तो पाएको बर्दियाले 19 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 98 रन बनाए। उसका लागि सौरभ चौधरीले 27 र नितेश कुमार यादवले 13 रन बनाए। बलिङमा दाङका आयुष ओली, सुजल ओली, प्रिन्स ओली र सुमन बाँसौडीले समान 2-2 विकेट लिए। जवाफी ब्याटिङमा आएको दाङले 18 ओभरमा 4 विकेटको क्षतिमा 102 रन बनाउँदै जित निकाल्यो। उसको जितमा आशिष ओलीले 29 र मनोज पुन मगरले 22 रन जोडे। बलिङमा बर्दियाका विशाल चन्द, रोहित सुनार, गहेन्द्र सिंह गजमेर र नितिन नेउपानेले समान 1-1 विकेट लिए। आशिष ओली म्यान अफ द म्याच भए। अर्को खेलमा टस हारेर ब्याटिङ गरेको पाल्पाले 8 विकेटको क्षतिमा 122 रनको योगफल बनायो, जसमा रूपक सापकोटाले 24, सौगात गौतमले 21, सुदीप जीसीले 19 र आलिक सुनारले 16 रन बनाए। बलिङमा बाँकेका निशान्त आचार्यले 3 र अस्मित शाहीले 2 विकेट लिए। प्रत्युत्तरमा बाँकेले 19 ओभरमा 3 बलमा 6 विकेटको क्षतिमा 124 रन बनाउँदै लक्ष्य पूरा गर्यो। उसको जितमा अनिरुद्ध कुँवरले 41, अस्मित शाहीले 15 र क्षितिज थापाले 13 रन जोडे। बलिङमा पाल्पाका शुभम भूषाल र विपिन भट्टराईले समान 2-2 विकेट लिए। अनिरुद्ध कुँवर म्यान अफ द म्याच भए। प्रतियोगितामा लुम्बिनी प्रदेशका 12 वटा टिम सहभागी छन्। अब अनुला महर्जनका साथमा फटाफट न्यूज। सरकारले विश्वासको मत लिनुपर्ने आवश्यकता नभएको मन्त्री गेवालीको भनाई। माओवादी केन्द्रको समर्थन कायमै रहेकाले विश्वासको मत लिन आवश्यक नरहेको दावी। दार्चुलाको महाकाली नदीमा बनाउँदै गरेको पर्खालको नेपाल र भारतका प्रतिनिधिले संयुक्त निरीक्षण गर्ने यथार्थ चाँडै खुल्ने परराष्ट्र मन्त्री गेवालीको विश्वास। प्रतिनिधि सभा बैठकमा दलहरूबीच आरोप प्रत्यारोप। प्रधानमन्त्री ओली एमालेको अन्तिम प्रधानमन्त्री बन्ने कांग्रेसको दावी। विकास विरोधीलाई दरहरा हेर्न एमालेको चुनौती। सदनलाई प्रभावकारी बनाउन सांसदको माग। आगलागी, कोरोना संक्रमण, सडक शिलान्यास, 10 गजा क्षेत्रमा निर्माण गरिएको बाँध लगायतका विषयमा सदन मार्फत सरकारको ध्यानाकर्षण। दल फेरेर मन्त्री बनेका टङ्क आङबुहाङलाई माओवादी केन्द्रले सांसदबाट हटायो। माओवादी केन्द्रको संसदीय दलले सोधेको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै सांसद पदमा नरहने गरी बर्खास्त। कर्णाली प्रदेशका नेकपा एमालेका मन्त्रीहरूले सामूहिक राजीनामा दिने। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको नेतृत्व सङ्कटमा। लुम्बिनी प्रदेश सभाको अधिवेशन अन्त्य गर्ने प्रदेश सरकारको निर्णय। अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख धर्मनाथ यादवलाई सिफारिस। जेठ र असारसम्ममा कोरोना संक्रमण दर उच्च हुन सक्ने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको भनाई। स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न आग्रह। कोरोनाको त्रास बढेपछि काठमाडौँ उपत्यका प्रवेशका लागि एन्टिजेन परीक्षण अनिवार्य। स्थानीय तहलाई क्वारेन्टाइन र आइसोलेसनको व्यवस्थापन गर्न सरकारको निर्देशन। नेपालमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै। सोमबार थप 266 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको मृत्यु। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा काठमाडौँमा प्रदर्शन। अनेरा सोभियोद्वारा बबरमहल स्थित नेपाल आयल निगमको कार्यालय अगाडि विरोध प्रदर्शन। म्यानमारमा नागरिकको जीवन रक्षा र लोकतन्त्र बहालीको माग गर्दै मानव अधिकार तथा शान्ति समाजको प्रदर्शन। म्यानमारमा भइरहेको दमन र हिंसाको निरन्तर विरोध। मुस्ताङको जोमसोममा 12 करोड लागतमा आधुनिक डिजाइनको अस्पताल बन्ने। गण्डकी प्रदेशकी सामाजिक विकास मन्त्री नरदेवी पुनले गरे अस्पताल भवनको शिलान्यास। नेपाल पत्रकार महासंघ मनाङ शाखाका सम्पूर्ण पदाधिकारीहरू निर्विरोध चयन। कुनै दावी विरोध नपरेको हुँदा सम्पूर्ण उम्मेद्वारहरू निर्विरोध निर्वाचित। मनोकामना केबल कार 6 दिनका लागि बन्द हुने। स्तर उन्नतिको पहिलो चरणको कामका लागि चैत 25 देखि 30 गतेसम्म बन्द गरिने। किङ कसुर मुद्दामा फरार प्रतिवादी पेप्सी कोलाबाट पक्राउ पर्नेमा खोटाङ रूपाकोट मजुवावाडी नगरपालिका 15 का वरुण ढकाल। शेयर बजारले सोमबार अहिलेसम्मकै उच्च बिन्दु पार गर्यो। 7 अर्ब 29 करोड रुपैयाँ भन्दा बढीको कारोबार। आरबीबी एनबीए लिग भलिबल च्याम्पियनसिपको पुरुषतर्फ हेल्प नेपालले निकाल्यो लगातार चौथो जित। नेपाल पुलिस क्लब 3-0 को सोझो सेटमा पराजय। स्पेनिस ला लिगाको शीर्ष स्थानमा रहेको एथलेटिको सेभिल्लासँग पराजित। सेभिल्ला 1-0 गोल अन्तरले जित हात पार्न सफल। ललितपुर मेयर वुमेन्स च्याम्पियनसिपमा प्रदेश 1 को विजय सुरुवात। लुम्बिनी प्रदेश 10 विकेटले पराजित।
कोरोना भाइरसको संक्रमण फैलिएपछि भारतको महाराष्ट्र राज्यमा सरकारले लगायो रात्रिकालीन कर्फ्यू। सरकारी कार्यालयहरूमा 50% कर्मचारी मात्र बोलाइयो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुमाथि लागेको भ्रष्टाचारको मुद्दामा फेरि सुनवाई हुने। कोरोनाका कारण नेतान्याहुको मुद्दामा सुनवाई ढिलाइ भएको अधिकारीहरूको भनाइ। भियतनामको नवनियुक्त राष्ट्रपति जुआन फुकले लिए शपथ। सरकारले कोभिड-19 को नियन्त्रणमा प्राप्त गरेको सफलताको निकै प्रशंसा। र इन्डोनेसियाको टमोरमा आएको बाढीका कारण 76 भन्दा बढीको मृत्यु। लगातारको वर्षासँगै आएको बाढीका कारण कैयौं भौतिक संरचनाहरू पनि अत्यधिक क्षति। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। महाकाली किनारमा भारतले बनाइरहेको बाँधको नेपाल र भारतका नापी अधिकारीहरूले स्थलगत अध्ययन गर्ने। यथार्थ चाँडै पत्ता लाग्ने परराष्ट्र मन्त्री गेवालीको भनाइ। अन्तर्राष्ट्रिय सीमाको सुरक्षा तदारुकताका साथ गर्नेछ। सरकारलाई दिएको समर्थन फिर्ता लिन माओवादी अझै अन्कनाउँदै सरकारको चर्को आलोचना पनि गर्न नछाड्ने। माओवादीको शैली आफै आलोचित बन्दै। नभएको अवस्थामा के हुन्छ यस पछाडिको संवैधानिक प्रश्न भन्ने चाहिँ। केन्द्रमा दलहरूबीच बढेको विवादको असर प्रदेश सरकारमा देखिन थाल्यो। प्रधानमन्त्री ओली पक्षधर, मुख्यमन्त्रीहरू सुरक्षित। कर्णाली प्रदेश सरकार ढल्ने एमाले र माओवादी केन्द्रको सैद्धान्तिक वैचारिक हिसाबले कुनै पनि फरक नपरेको। जेठ र असार महिनामा संक्रमितको संख्या वृद्धि हुने स्वास्थ्य मन्त्री त्रिपाठीको अनुमान। नाकामा गरियो एन्टिजेन परीक्षण अनिवार्य। सोमबार मुलुकमा थपिए 266 संक्रमित। यसको इफिकेसी देखिएको अवस्था रहेको छ। र नेपाली बैंकिङ क्षेत्रको कमजोर सुरक्षा प्रणालीको फाइदा ह्याकरहरूले उठाउँदै। नेपाल र चीनको समान प्रविधि भएको कारण पनि चिनिया ह्याकरहरू बढी सक्रिय। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, आफ्नै नेतृत्वमा सरकार गठन गर्ने नेपाली कांग्रेसको निर्णय कस्तो लाग्यो? ठीक हो भन्नेले तालीमा र ठीक होइन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। नमस्ते।